उतारेपछि लयर रोडमा गएर हाल्नु पर्ने हुन्छ है त। फेरि हाम्रो अर्को उखु पनि आउँदैछ है, टाउकोमा पर्ने ल। हाम्रो दाइले यहाँ लिएर आइसक्नु भएको छ, ल ल ल। हेलो एन्ड वेलकम, यहाँलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आयो सबैजना त आर्मी हुन्छ होला, म पनि आर्मी छु। अनि आज शिवरात्रि, सबैले ह्याप्पी महाशिवरात्रि है। अनि आज चाहिँ हामी मन्दिर जाँदैछौँ पूजा गर्नको लागि तल दारण थान। अनि बेलुका उखुसुखु पड्काउने कार्यक्रम पनि छ। आजको ब्लग कस्तो हुन्छ हन्सम भेनलाई त। अब चाहिँ हामी मन्दिर जानु लाग्यो, मैले चाहिँ कपडा चेन्ज गरेँ किनभने त्यो कालो कपडा लगाउनु हुँदो रहेछ कि आज, त्यही भएर मलाई थाहा भएन है। त्यही भएर मैले फेरि कपडा चेन्ज गरेर अनि हामी चाहिँ मन्दिर हिँड्दैछौँ। मन्दिर चाहिँ त्यहाँदेखि कलतिर नजिकै छ, 5 मिनटमा पुगिन्छ। त्यही भएर चाहिँ हामी हिँडेर जाँदैछौँ है। अनि आज हाम्रो साथमा हुनुहुन्छ हाम्रो मामा भक्कको आमा, अनि तारा दिदी, अनिता दिदी, अनि हाम्रो यहाँ सुजन भाइ छ, अनि हाम्रो सर र सागर। हामी चाहिँ यहाँ कन्या क्याम्पसको लास्टको गेटमा आइयो। यताबाट पनि जानु मिल्छ तर यताबाट हल्का लामो पर्छ, यो चाहिँ सर्टकट हो। अनि यो चाहिँ हाम्रो कन्या क्याम्पस भयो के अरे। ल हामी चाहिँ मन्दिरमा आइयो। यहाँ चाहिँ भिड चाहिँ एकदमै रहेछ, बाहिरैबाट लाइन रहेछ पूजा गर्ने चाहिँ, यहाँ बाहिरैबाट लाइन रहेछ। त्यो भित्र छिर्न पनि गाह्रो होला जस्तो छ है। झन् बिहान कति लाइन होला, झन् खाना पनि नखाइकन आएको है। लाइन चाहिँ तन्नै रहेछ, भित्र जान मिल्दैन रहेछ यत्तिकै। लाइन तन्नै रहेछ यहाँबाटै, बाहिर गेट यहाँबाट बाहिरै रोडबाट रहेछ लाइन। यता पनि लाइन रहेछ, यता पनि लाइन रहेछ, तन्नै लाइन रहेछ। 1 घन्टा लाउला जस्तो छ, तर हामी भित्र छिर्न पर्ने हुन्छ। हिन्दी जाम बो जाम भित्र जाम, लाइनै बस्नुपर्ने हुन्छ। ल लाइन चाहिँ यता हेर्नु कति धेरै रहेछ, यता गएर हेरौँ है के कस्तो छ। मान्छेहरू तन्नै लाइन रहेछ, यताबाट जाम, यताबाट छिर्न मिल्यो भने चाहिँ ठिक हुन्छ के अरे। यता तल पनि छ लक्ष्मीको मन्दिर चाहिँ, तल जाम, तल हेरौँ कि कस्तो छ। आज चाहिँ दिन जरै भिड रहेछ कि, हेर्न सकिन्छ है। बिहान आउनु पर्दो रहेछ, अहिले आएर एकदमै भिड रहेछ है। यता पनि मन्दिर रहेछ, यता पनि जाम चाहिँ। हामी यहाँ घुमेर, यहाँ यो मन्दिर घुमेर चाहिँ अनि माथि जान्छौँ। खाली भएको मन्दिर घुमिदिइहालौँ न होइन। माथि चाहिँ टन्नै भिड रहेछ, जो यहाँ चाहिँ खाली रहेछ। त्यही भएर चाहिँ हामी यो घुमेर अनि जान्छौँ है। मान्छेहरू कमै रहेछ कि यता नि माथि पनि है। अब माथि जा, हामी यो मन्दिर पनि घुम्यो है, हेऱ्यो। अब माथि जा, मेन मन्दिर चाहिँ माथि हो शिवजीको मन्दिर। यो चाहिँ लक्ष्मी भगवान्को मन्दिर रहेछ, शिवजीको मन्दिर चाहिँ। यता माथि एकदम धेरै भिड छ कि आज। दिदीहरू कहाँसम्म पुग्नु है, हेरौँ जाम है। थोरै अगाडि चाहिँ हुनुभयो होला के अरे। झन् लाइन त पछि पछि बढ्दै बढ्दै गयो है। साधनहरू टिको लगाएर पनि आएछ, कता गएर टिको लगाएको साधन भाइ? दर्शन गरेर आएछ नि त, भिडियो पठाइदिएको हो र। यहाँ चाहिँ लाइन चाहिँ धेरै भयो, हामी कुर्न सकिएला जस्तो लागेन। त्यही भएर चाहिँ हामी यताबाट घुमेर मन्दिर गएर अनि टिका लगाएर चाहिँ घर जान्छौँ हामी। लाइनमा कुर्दा त लगभग 2-3 घन्टै लाग्छ जस्तो लाग्यो। यताबाट जाम मन्दिर घुमौँ होइन। हामी चाहिँ मेन ठाउँमा आइसक्यौँ है। अब चाहिँ यता पूजा गर्न पनि लाइन बस्नु पर्दो रहेछ। अब चाहिँ हामी यहाँ जुत्ता खोलेर हल्का दर्शन गरेर आउँछौँ है त। जुत्ता खोलेर जाऊँ, हाम्रो जुत्ता पनि खोलिसक्यौँ। अब चाहिँ हल्का यो सर र राउन्ड लगाएर अनि टिको लगाएर चाहिँ हामी घर जानुपर्ने हुन्छ। लाइन बस्दा चाहिँ, लाइन बस्दा चाहिँ धेरै नै टाइम लाग्ने भयो है। लाइन बाहिर यहाँ भित्रबाट बाहिरसम्म रहेछ, यहाँ मन्दिर मेन मन्दिर जाने लाइन चाहिँ यहाँ रहेछ। त्यही भएर अब हामी लाइनमा बस्दैनौँ, हामी सर र मन्दिर घुम्ने, दर्शन गर्ने अनि टिको लगाएर घर जाने विचार गऱ्यौँ है। हामी चाहिँ हेर्न सक्नुहुन्छ बाहिरैबाट, यहाँसम्म लाइन छ बाहिरैबाट होइन भाइ। बरु अब गएर दिउँसो गएर उखुसुखु किन्न पर्ने हुन्छ, बेलुकाको लागि उखु पड्काउनुको लागि उखुसुखु किनेर अनि बेलुका उखु पड्काउने कार्यक्रम गर्नु पर्ने हुन्छ है त। ल अब हामी मन्दिर घुमेर पनि आयौँ, अब चाहिँ यहाँ टिको लगाउने ठाउँ रहेछ है यहाँ बाहिर। अब चाहिँ हामी टिको लगाएर अनि घर जानुपर्ने हुन्छ है त। ल हामीले टिका पनि लगाइसक्यौँ, अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। दर्शन पनि गरियो, टिका पनि लगायो है। दिदीहरू त लाइनमै हुनुहुन्छ होला, लाइन टन्नै छ है। दिदीहरू त कहाँ पुग्नुभयो के, भित्र सिन्नुभएछ क्या दिदीहरू त?
दिदीहरू त गेटमै पुग्नु भइसकेछ त लगेर दिदी हामी त घर जान्छौँ कि आँटीको लगाएर आइयो कोही चाँडो आउनु भएछ नि यहाँ अरूहरू खोइ त ल उहाँ आउनु हुँदैछ हामी त जान्छौँ भयो है ल हामी त टिको लगाएर नि आयौँ सर ए साधन सर जाम अब टिको लगाएर आयौँ जाने होइन अब हाम्रो त अर्कै टिको हो नि त अनि लगाएछ अब चाहिँ हामी घर फर्केको पूजा सुजा गरियो मलाई चाहिँ एकदम भोक लाग्यो क्या हिजो बेलुका पनि भात नखाएको त्यही भएर चाहिँ भोक लाग्यो अब चाहिँ हामी जान्छौँ होइन सुजन कस्तो भयो त दिदीहरू त लाइनमै छन् होला अझै अब जाम होइन अनि बरु अब दिउँसो के अरे बरु बेलुकाको लागि उखु किन्न पर्ने हुन्छ लगाएछ अब हामी घर पनि आउनु लागिसक्यो अब सिधै डाइरेक्ट बेलुका भेटौँ लाग्यो त बेलुका उखु पड्काउने बेलामा कस्तो हुन्छ उखुसु किनेको पड्काएको म फेरि बेलुकाको देखाउँछु है त लगाएछ हामी चाहिँ यता लेगाएको है जीवन र म भएर जीवन चाहिँ धेरै पछि आयो ब्लगमा किन ब्लग बनाउने छोडिदियो तिमीले अलिकति मोटाएको थियो नि त गाइस त्यही भएर ऊ मोटायो अरे अब जिमसिम गएर पातलो भएर बल्ल ब्लग हालिदिएँ क्या धेरै मोटायो अरे जिमसिम गएर अनि पातलो भएर मात्र ब्लग हाल्छु भनेर केटोले हामी चाहिँ अब यता चिया चिया खाएर अनि उखु पड्काउनु जानुपर्ने हुन्छ उता माथि अब 7:30 कि 8 बजेबाट उखु पड्काउने कार्यक्रम सुरु हुन्छ अनि हामी चाहिँ यसो लेकको भ्यू हेरौँ न त भनेर यता आएको है त लगाइज अब चाहिँ यहाँबाट हामी फर्किनु लागेको 6:30 पनि भइसक्यो अब 7:30 बजीबाट उता उखु पड्काउने कार्यक्रम हुन्छ नि त त्यही भएर चाहिँ हामीले यहाँ हल्का चियासिया खायौँ हाबासाबा खायौँ अब चाहिँ हामी टक्क माथि उखु पड्काउनु जानुपर्ने हुन्छ अब माथि भेटौँ होला है त एकैचोटि लगाइज हामी चाहिँ यहाँ उखु पड्काउने ठाउँमा आइसक्यौँ है हामी चाहिँ उखु पनि किनिसकेको छौँ यहाँ 1 घन्टा हामीले 2 उखु किनिसकेको छौँ अब चाहिँ यसलाई लगेर यहाँ तताएर अनि फुटाउनु पर्ने हुन्छ है त अब चाहिँ मैले यहाँ कुखु हाल्न जाँदैछु है सब मान्छेहरू छ क्या यतातिर हेर्न सक्नुहुन्छ मान्छेले मलहरू होइन सबैतिर अनि राजनले चाहिँ उखु पड्काउने भनेर चाहिँ घाना हालिरहेको छ क्या यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले अघि गर्मी हुन जस्तो लाग्यो पछि नै आउनु लाग्छ क्या उखु चाहिँ हाम्रो तात्दैछ है अब चाहिँ हाम्रो उखु तातिसक्यो अब चाहिँ हामीले लगेर पड्काउनु पर्ने हुन्छ है खोइ जीवनले तातो भनिसक्यो मा अब तातेखाइ थाहा छैन है मै तातेखाइ जस्तो लागिरहेको अब बाटोमा पड्काउनु पर्ने हुन्छ देख्यो भनेको होइन अर्को पनि छ अर्को अर्को पनि लिएर अर्को चिनी लिएर हौ होइन अर्को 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 नेक्स्ट टाइममा हो बाबु त्यो सामान जाऊ फेरि हाम्रो अर्को उखु पनि आउँदैछ है टाकुमा पढ्ला है टाकुमा पढ्ला ओके ओके मेरो टाकुमा नआएन ल ए खत्रै हो नि र राजन चाहिँ सही पर्क्यो है उखु चाहिँ फेरि यसलाई लगेर हाल्न पर्ने हुन्छ र हाम्रो यहाँ अब ऊ जीवनको पालो आइसकेको छ अहिले कस्तो पड्किएको तर भिडियोमा राम्रो साउन्ड चाहिँ आ रहेछ साउन्डै नआएको है भिडियोमा साउन्ड त नआएको तर पड्किनु चाहिँ बबाल पड्केको थियो होइन भाइ ल सही हो रमाइलो खाऊ अब मान्छेहरू सबै नदीपुरको मान्छेहरू यहाँ जम्मा हुन्छ मान्छेहरू त जम्मै छ हेर्न सक्नुहुन्छ है ल ल ल तातेन ल ल जीवनको पालो ल जीवन पड्किन्छ ल जीवन जीवन ल जीवन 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 ल जीवन रेडी भइसक्यो ल ल लिएर हिँड लिएर हिँड ल ल ल ल ल उचाल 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 जीवन ल ल ल ल जीवन ल ल ल ल ल ल सही हो सही हो ओए हानौँ ल यार ल हाम्रो दाइले यहाँ लिएर आइसक्नु भएको छ ल ल ल अर्को अर्को उखु आइसकेको छ ल गाइस हामी उखु सुखु पड्काएर अब चाहिँ हामी घर हिँड्दैछौँ अनि जस रमाइलो भयो होइन मैले पड्काएको एकदम कस्तो पड्केको थियो त्यो एकदम खतरा भयो तिमी एक्सपिरियन्स समझ्यौ
त्यस रमाइलो भयो है अनि भिडियो लास्टसम्म हेर्दैको थ्याङ्क यू सो मच है अनि आजको लागि यति नै भेट्छ अर्को ब्लगमा।